नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज पनि हामी तपाईहरुको नियमित कक्षामा उपस्थित भएका छौं। म तपाईहरुकै नेपाली विषय शिक्षक शंकर आचार्य। यहाँहरूले चिन्नुभएकै छ। हामीले विगतका समयमा विभिन्न पाठहरू, विभिन्न विषयहरू भाइ बहिनीहरूलाई प्रस्तुत गरिसकेका छौं र अघिल्लो हप्ता मैले भाइ बहिनीहरूको लागि विवेचनात्मक उत्तर लेखनलाई प्रस्तुत गर्दै थिएँ, विवेचनात्मक उत्तर लेख्न सिकाउँदै थिएँ। भाइ बहिनीहरूलाई याद छँदैछ, अस्तिको हप्तामा हामीले विवेचनात्मक उत्तर लेखनमा कथाबाट विशेष गरिकन जन्मभूमि कथा र प्रत्यागमन कथा दुईवटा पाठलाई हामीले फोकस गरेर ती दुईवटा पाठबाट सोधिने सम्भावित प्रश्न र लेख्नुपर्ने उत्तरको ढाँचा हामीले अस्ति प्रस्तुत गर्यौं। अब आज म केही कथा र दुईवटा कविताबाट विवेचनात्मक उत्तर लेखनको लागि भाइ बहिनीहरूलाई सहजीकरण गर्दैछु। आशा छ भाइ बहिनीहरूले पक्कै पनि ध्यान दिएर सुन्नुहुनेछ र मेरो कुरा बुझ्नुहुनेछ। अनि भाइ बहिनीहरूले आफूलाई परीक्षामा उत्तर लेख्नका लागि, विवेचनात्मक उत्तर लेख्नका लागि मैले अस्ति पनि भने विवेचनात्मक उत्तर मात्रै नभइकन संक्षिप्त उत्तर अथवा सप्रसंग व्याख्या अथवा तार्किक उत्तर, यी मैले आज प्रस्तुत गर्ने कथा र कविताका अंशहरूबाट भाइ बहिनीहरूलाई जुन प्रश्न परीक्षामा सोधे पनि केही न केही अलिकति रिभिजन, पुनरावृत्ति र भाइ बहिनीहरूको अलिकति म लेख्न सक्छु भन्ने आत्मबल विकास हुनेछ भन्ने हाम्रो विश्वास छ। मैले अस्ति भाइ बहिनीहरूलाई भने विवेचनात्मक उत्तर नेपालीको प्रश्न पत्रको प्रश्न नम्बर 17 मा दुईवटा प्रश्न मध्ये एउटा प्रश्न लेख भनेर सोध्छ। मैले अस्ति भने त्यसमा कथा, कविता, जीवनी, निबन्ध, प्रबन्ध चारवटा यी विधाहरू मध्येबाट दुईवटा दिन्छ र कथा र कविताबाट एउटा प्रश्न पर्छ। त्यसैले पनि मैले त्यसमा पनि महत्त्वपूर्ण प्रश्नहरू अस्ति मैले जन्मभूमि र प्रत्यागमनको कुरा गरेँ र आज अस्ति मैले पढाउँछु भनेर छुटेको लक्ष्मी पूजा कथाको अंश, त्योबाट सोधिने प्रश्न पहिला हामी प्रस्तुत गर्छौं। भाइ बहिनीहरू है त तयार हुनुहुन्छ? ल ठीक छ, तपाईहरु तयार हुनुहुन्छ भने यो सिकाइ तपाईका लागि कुनै गाह्रो छैन। मुख्य कुरा तपाई तयार हुनु पर्यो, सिकाउने म तयार हुनु पर्यो, अनि सिक्न गाह्रो छैन। ल हेर्नुस् है त विद्यार्थी भाइ बहिनीहरू, यहाँ मैले भने विवेचनात्मक उत्तर लेखन नेपाली विषयमा स्लाइडमा हेर्न सक्नुहुन्छ भाइ बहिनीहरूले। अनि अस्ति भनियो यो 8 अङ्कको प्रश्न हो, यसबाट 8 अङ्क प्राप्त हुन्छ। यो 14 मिनेटमा लेखिसक्नु पर्छ। यसमा कमसेकम 4वटा अनुच्छेद लेख्नुपर्छ र अस्ति के लेख्नुपर्छ त्यो कुरा मैले अस्तिको पाठमा प्रस्तुत गरेँ। फेरि कुनै समस्या भयो, कन्फ्युजन भयो भने भाइ बहिनीहरूले अस्तिको पाठलाई दोहोर्याएर हेर्न सक्नुहुन्छ। युट्युबमा छँदैछ, भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ। आज भने अब यो विवेचनात्मक उत्तरमै कथाबाट लक्ष्मी पूजा कथाको एउटा अंश यहाँ प्रस्तुत गर्छु। ल हेर्नुस् विद्यार्थी भाइ बहिनीहरू, जहाँसम्म कहिलेकाहीँ यसरी प्रश्न सोध्ने गर्छ, तलको गद्यांश पढी अन्त्यमा सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेर भन्छ। भाइ बहिनीहरू हेर्नुस् है। ल यसरी दियो, तलको गद्यांश पढी अन्त्यमा सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भन्यो। अब हेर्नुस्, अंश दिन्छ विवेचनात्मक उत्तरमा पनि एउटा सानो, अस्ति पनि मैले प्रस्तुत गरेँ। त्यो अंश यहाँ लक्ष्मी पूजा कथाको एउटा अंश छ। लाल एकछिन रोकियो, फेरि मुन्टो फर्कायो, कुनामा राखी छाडेको मैलो थोत्रो काठको बाकसतिर गयो र सारा फुकायो। एउटा पोकामा 2वटा पेडा र एउटा लड्डु थियो। एउटा सानो पोकामा अलिकति अबिर, भित्तामा अड्याई राखेको थाल झिक्दै राख्यो। खल्तीबाट किचिमिची भएको ओइलाइएको फूल झिक्यो र अर्को खल्तीबाट 5 पैसा झिक्यो। यसरी सानो अंश दिन्छ। भाइ बहिनीहरूलाई सम्झिनको लागि
अलिकति प्रसङ्ग भाइ बहिनीहरूलाई बुझ्नको लागि विवेचनात्मक उत्तरमा पनि अहिले सानो अंश कथा कविताको सानो अंश दिने गर्छ। अब यो अंशका आधारमा अब प्रश्न छ भाइ बहिनीहरू हेर्नुहोस्, यसको आधारमा प्रश्न छ लक्ष्मी पूजा कथामा बाल मनोविज्ञानको के कसरी प्रयोग भएको छ विवेचना गर्नुहोस् भन्छ। अब हेर्नुहोस् त प्रश्न अघिको अंश भयो, अब लक्ष्मी पूजा कथामा बाल मनोविज्ञानको प्रयोग के कसरी भएको छ विवेचना गर्नुहोस्। भाइ बहिनीहरूलाई याद छ लक्ष्मी पूजा कथा पढ्नु भएको छ। अब यहाँ सबै यो विवेचनात्मक उत्तर मात्रै भएकोले त्यसलाई मैले सबै रिभिजन गरिनँ, दोहोऱ्याइनँ। लक्ष्मी पूजा कथा भाइ बहिनीहरूलाई थाहा छ, लक्ष्मी पूजा कथामा मुख्य गरिकन 3 जना बाल पात्रहरू छन्। मुख्य पात्र छ लालबहादुर, अर्को छ मान्छा, अर्को प्रेम। यी लालबहादुर, मान्छा र प्रेमचा यी विभिन्न पात्रहरू मध्येमा अब लालको माध्यमबाट अथवा त्यहाँ दिएका अरू पात्रको माध्यमबाट के कस्तो बाल मनोविज्ञान प्रस्तुत भएको छ भाइ बहिनीहरूले कक्षामा पढ्दा सुन्नुभएको छ। बाल मनोविज्ञान भनेको बाल बालिकाको मानसिक अवस्था, बाल बालिकाहरूको कस्तो सोचाइ प्रतिबिम्बित भएको छ, बाल बालिकाहरूको कस्तो उनीहरू कस्तो स्वभावका हुन्छन्, के गर्न रुचाउँछन्, उनीहरूलाई के कुरा मनपर्छ, उनीहरूलाई के कुराको वास्ता हुँदैन, उनीहरू के चाहन्छन्, यही कुरा लेख्नु बाल मनोविज्ञान होइन त भाइ बहिनीहरू? स्याबास, यही कुरा हो बाल मनोविज्ञान भनेको। मनको विज्ञान, मनको अवस्था, उनीहरूका मनमा के कस्ता कुराहरू खेल्छन्, उनीहरूका मनमा बालबालिकाहरूका मनका भावनाहरू कस्ता हुन्छन्, उनीहरू के चाहन्छन्, हो त्यो कुरो बाल मनोविज्ञान हो। कस्तो स्वभाव हुन्छ, के रुचि हुन्छ, यो कुरा नै त बाल मनोविज्ञान हो, हैन भाइ बहिनीहरू? यही हो बाल मनोविज्ञान। अब लक्ष्मी पूजा कथा पढिसकेपछि त्यहाँ बालबालिकाहरूको स्वभावको चित्रण कस्तो छ त, उनीहरूको मनोविज्ञान कस्तो छ त, तपाईहरुले त पढ्नु भएको छ, याद त गर्नुभयो नि। बाल मनोविज्ञान, त्यहाँ 3 जना बालबालिकाहरू छन्, बालकहरू छन्। ती मध्ये लाल बहादुर सबैभन्दा गरिब परिवारको हुन्छ र उनले के कसरी लक्ष्मी पूजा सम्पन्न गरेको छ त्यो कुरा प्रस्तुत गर्दा यहाँ बाल मनोविज्ञानको प्रयोग हामीले स्पष्ट रूपमा देख्न सक्छौं, हो कि होइन? ल हेर्नुस्, अब यो प्रश्नको उत्तर लेख्दा के कुरा समेट्ने, के कुरा, ल हेर्नुस् त। बाल मनोविज्ञानको कुरा गर्दा यी बुदाहरू मैले अस्ति भने विवेचनात्मक उत्तर 4 अनुच्छेदमा लेख्नुस्, सुरुको अनुच्छेदमा लेखकको परिचय, कृति र प्रसङ्ग अलिकति ल्याउनुस्, त्यो सन्दर्भ पाठगत सन्दर्भ भन्न खोजेको कुरा भनेको छु। अब यी बुदाका आधारमा भाइ बहिनीहरूले लेख्ने यो कथालाई अलिकति पुनरावृत्तिको लागि मैले यहाँ बुदा प्रस्तुत गरेँ। लेखकको नाम चाहियो विवेचनात्मक उत्तरमा, यदि छ भने, छैन भने मैले अस्ति नमुना प्रस्तुत गरे जस्तै भाइ बहिनीहरूले प्रस्तुत कथा, प्रस्तुत कविता, प्रस्तुत जीवनी यसै नेपाली पाठ्य पुस्तकका सम्पादक तथा प्रकाशकहरूद्वारा सम्पादन गरी राखिएको हो, सङ्कलन गरिएको हो भन्नु पर्यो। अब यसमा कथाका लेखक छन्, यहाँ हेर्नुहोस्, अब स्लाइडमा हेर्नुहोस्। लक्ष्मी पूजा कथाका कथाकार गोविन्द बहादुर मल्ल गोठाले। लेखकको परिचय सामान्य, लक्ष्मी पूजा कथा गोविन्द बहादुर मल्ल गोठालेद्वारा लेखिएको एक उत्कृष्ट कथा हो भाइ बहिनीले भन्न सक्नुहुन्छ, अथवा लक्ष्मी पूजा कथाका कथाकार गोविन्द बहादुर मल्ल गोठाले हुन् भन्न सक्नुहुन्छ, अथवा भाइ बहिनीहरूले लक्ष्मी पूजा कथा प्रसिद्ध बाल मनोवैज्ञानिक अथवा मनोवैज्ञानिक कथाकार गोविन्द बहादुर मल्ल गोठालेद्वारा लेखिएको हो भन्नुस्। बुदा एउटा, गोठाले मनोवैज्ञानिक कथाकार, गोविन्द बहादुर मल्ल गोठाले मनोवैज्ञानिक कथाकार हुन्। यो कुरो किन पनि जोड्नु पर्यो भने माथि प्रश्नमा हेर्नुहोस् त, कस्तो बाल मनोविज्ञान छ। बाल मनोविज्ञान छ भनेपछि कथाकार मनोवैज्ञानिक
कथाकार हुन्, त्यहाँ सन्दर्भ आयो, मनोवैज्ञानिक कथाकार हुन्। प्रस्तुत लक्ष्मी पूजा कथामा बाल मनोविज्ञानको चित्रण छ भन्नु नै पर्यो। प्रश्नले सोधेको छ के कस्तो चित्रण छ। अब प्रस्तुत कथामा बाल मनोविज्ञानको चित्रण छ भन्न छुटाउनु भएन। यो लेखकको नाम अनि त्यसपछि सन्दर्भ। भाइ बहिनीहरूले अब लेखकका कृतिहरू त्यहाँ कथामा उल्लेख छ, टिचरहरूले भन्नुभएको छ अथवा केही छ भने एक दुईवटा कृतिहरू जस्तै कथै कथा कथा सङ्ग्रह छ, 12 कथा कथा सङ्ग्रह छ, अनि गोठालेका कथाहरू कथा सङ्ग्रह, यी कथा सङ्ग्रहहरू उनले लेखेका कथा सङ्ग्रह छन्। एक दुईटा नाम लेख्ने। अनि यो प्रस्तुत कथामा बाल मनोविज्ञानको चित्रण छ। लक्ष्मी पूजा कथा बाल मनोवैज्ञानिक कथा हो। प्रश्नले पनि भनिसक्यो कस्तो बाल मनोविज्ञान छ भनेपछि बाल मनोविज्ञानको चित्रण। यो सङ्केत मात्रै हो, तल के कस्तो बाल मनोविज्ञान छ त हामी कुरा गर्छौँ। ल हेर्नुहोस्, बाल हृदय कति संवेदनशील हुन्छ र सामाजिक परिवेशले कस्तो प्रभाव पार्छ, कसरी प्रभाव पार्छ भन्ने कुरा देखाइएको। बालबालिकाको मन असाध्यै संवेदनशील हुन्छ। उनीहरूलाई ससाना कुराले पनि प्रभाव पार्छ। सानो कुराले पनि उनीहरूको बाल हृदयमा, बाल मस्तिष्कमा खैला बैला ल्याइदिन्छ। कथामा याद छ, हेर्नुहोस् त्यो कुरो समेट्नु पर्यो। नेपाली चाडबाड संस्कृति र परम्पराका पृष्ठभूमिमा लाल पात्रको मनोदशा केलाइएको छ। हेर्नुहोस्, अब नेपाली चाडबाड संस्कृति परम्परा, त्यसमा रहेर बाल पात्र जुन कथाको मुख्य पात्र लाल बहादुर छ, त्यो लाल बहादुरको मनोदशा, उसको अवस्था हेर्नुहोस् त। नेपाली समाजमा थुप्रै चाडबाडहरू मनाउने चलन छ। आर्थिक असमानता, वर्गीय विभेद, धनी र गरिब बीचको विभेदले गर्दा विशेष गरिकन निम्न वर्गका, गरिब परिवारका, गरिब वर्गका सन्तानको मनमा कस्तो असर पार्छ, त्यसले मनमा के कस्तो खैला बैला ल्याइदिन्छ, त्यो कुरो यो कथामा छ। हेर्नुहोस्, चाडबाड कति धेरै चाडबाड छन्, भाइ बहिनीहरूले देख्नुहुन्छ। महिनामा एक दुईटा चाडबाडहरू परेकै हुन्छन्। ठुल्ठुला चाडबाडकै कुरा गर्ने हो भने दसैँ मनाउने कुरो छ, तिहार मनाउने कुरो छ। यी हाम्रा मुख्य ठुला चाडबाडहरू हुन्। फेरि अरू धर्म संस्कृति अनुसार लोसार छ, छठ छ, ईद छ, क्रिसमस छ, यी छुट्टै छन्। यी बाहेक पनि अब यही उपत्यकामा नेवार समुदायकै कुरा गर्दा गाई जात्रा मनाउनु पर्यो, धुमधामसँग बिस्केट मनाउनु पर्यो। यी चाडबाडहरू छन्। अरूका विभिन्न चाडबाडहरू छन्। यी चाडबाडमा नेपाली समाजमा संस्कृति कस्तो छ त भन्दा रमझम गर्ने, खानपान गर्ने, रमाइलो गर्ने, भोज भतेर गर्ने, यी परम्परा त छन् नि। सबैका घरमा सबै परिवारले त्यही अनुसारले गर्न सक्छन् त? सक्दैनन्। नसकिसकेपछि जो गरिब परिवारका बालबालिकाहरू छन्, उनीहरूको मनमा त धनीले घरमा खसी काटेको देखेका छन्, बोका काटेको देखेका छन्, ठुलो भोज भतेर छ, रमझम छ, दीपावली छ, झिलिमिली छ। गरिबको अवस्था त त्यो हुँदैन। आफ्नै छिमेकको धनीको घरमा त्यो देख्दा गरिबका बालबालिकालाई त म गरिब हुँ भन्ने त उसलाई थाहा छैन। उसले गर्यो, मैले पनि गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ। उसको घरमा खसी काटेपछि हाम्रो घरमा पनि काट्नै पर्छ। बाबाको अवस्था जे होस्। कथामा देख्नु भएको छ, लालकी आमा 15 दिनदेखि बिरामी छिन्, उठ्न सकेकी छैनन्। उनीहरूको घर छैन, चिसो छेलीमा छिडीमा एउटा डेरा छ। उनी 15 दिनसम्म काममा जान सकेकी छैनन्। उनको काम पनि के छ र, छिमेकमा गयो, 2-4 गाग्रो पानी ल्याइदियो, जुठा भाँडा माझ्दियो, घर लिप्दियो, यताउता गर्यो, त्यहीबाट आएको केही अन्न केही पैसाले खान पुग्थ्यो। त्यो छैन। तर पनि लाललाई त्यसले पटक्कै छोएको छैन। उसलाई साथीहरूको घरमा किनेको सामान, साथीहरूको घरको झिलिमिली हो, त्यो कुराले प्रभाव पारेको छ। हो, यो कुरा यहाँ लेख्नु पर्यो। त्यसले मनोदशा केलाइएको छ। अर्को हेर्नुहोस्, लक्ष्मी पूजाको पूर्व सन्ध्यामा लाल, मान र प्रेमचा जस्ता नेपाली समाजका प्रतिनिधि बालबालिकाहरूको उत्सुकताबाट कथा सुरु भएको छ। लक्ष्मी पूजाका अगाडि लाल, मान र प्रेमचा एक ठाउँमा भेला भएका छन्। अनि भोलि आउने खुसी, भोलि आउने बढाई, भोलि आउने रमाइलो झिलिमिलीको कुरा हुँदैछ। कसको घरमा के कति सामान ल्याएको छ त्यसको चर्चा हुँदैछ। हो, त्यो उत्सुकताबाट कथा सुरु भएको छ।
चाडपर्व मेलाको रमाइलोले सबैलाई छुने भए पनि बालबालिकाहरू अझै उत्साहित हुन्छन्। हेर्नुहोस्, चाडपाडले सबैलाई छुन्छ तर बालबालिकाहरूलाई बढी छुन्छ। हामी पनि सानो छँदा, तपाईँहरू पनि अहिले 10 कक्षामा हुनुहुन्छ, 10 कक्षामा हुँदा चाडबाडको जति रमाइलो छ त्योभन्दा रमाइलो 4-5 कक्षामा हुँदा, 1-2 कक्षामा हुँदा हुन्थ्यो। हामी पनि बच्चा छने बेलामा चाड आउने, दसैँ आउने भयो भने 15 दिन अगाडि, 1 महिना अगाडिबाट औँला गर्न थाल्थ्यौँ। औँला भाँच्न, अब 20 दिन बाँकी, 19 दिन बाँकी, 18 दिन बाँकी। हेर्नुहोस् त, बालबालिकालाई छुट्टै छुन्छ। अहिले के छ, नयाँ लुगा लाउन, मिठो खाना, कुनै चाडबाड कुर्नु परेन, आवश्यकता भयो सिलायो लायो। तर बालबालिकाको मनमा के छ, दसैँ आयो भने नयाँ लुगा लगाउन पाइन्छ, दसैँ आयो भने अझै पनि गाउँघरतिर त्यस्तो किसिमको अलि विपन्न खालको परिवारमा दसैँ आयो भने मिठो खान पाइन्छ। हो, त्यो अवस्था, त्यसले बालबालिकाहरू उत्साहित हुन्छन् भन्ने कुरा छ। अर्को हेर्नुहोस्, ल हेर्नुहोस् त, अब लालको घरमा आमा र लाल मात्र हुनु, आमा र लाल मात्र लालको घरमा छन्। लालकी आमाले ढिकी जाँतो गरेर अर्काको घरमा काम गरेर जीवन निर्वाह गरेकी छन्, ढिकी जाँतो गरेकी छन्, अर्काको घरमा काम गरेकी छन्, अनि उनको जीवन निर्वाह भएको छ। घरको आर्थिक अवस्था साह्रै कमजोर छ। लक्ष्मी पूजाको मुखमा लालकी आमा बिरामीले थला परेकी छिन्, उनकी आमा थला परेकी छन् लालकी आमा। चारैतिर लक्ष्मी पूजाको रौनक छाएको छ। कथामा भाइ बहिनीहरू मुख्य मुख्य बुधा हुन्, यिनैलाई समेटेर उत्तर लेख्ने भनेर लालको मनमा उत्सुकता छाएको छ, तर घरमा लक्ष्मी पूजाको सुरसार छैन। हेर्नुहोस् त, मनोविज्ञान भनेकै त्यही, अरूको घरको रमाइलो देखेर उसको मनमा पनि उत्सुकता छाएको छ। हाम्रो घरमा पनि रमाइलो गर्ने, हाम्रो घरमा पनि झिलिमिली बनाउने, हाम्रो घरमा पनि यस्तो, तर उसको अवस्था त छैन। हो, ल हेर्नुहोस्, त्यस्तै लालको मनोद्वेग र यथार्थ जीवनको तादम्य हुन सकेको छैन। मनोद्वेग, मनको भावना, मनका उत्सुकता, मनको इच्छा र यथार्थ जीवनको तालमेल छैन। रियालिटी एकातिर छ, वास्तविकता एकातिर छ, इच्छा अर्कोतिर छ। लालको घरमा पनि रमाइलो गर्ने, धुमधाम गर्ने लालको इच्छा छ, तर घर बिरामी आमालाई एउटा औषधि खुवाउने पैसा छैन, लाल आफैलाई खानेकुराको ठेगान छैन। अब तर पनि हेर्नुहोस्, जीवनमा तादम्य छैन। हो, यो अवस्था मानसिक अवस्था। अनि उसले सोधिसकेपछि लालकी आमाले लाललाई झुटो आश्वासन, नजिकै पल्लो घरको पुलिस दाइले ल्याइदिन्छ भनेर झुटो आश्वासन दिएकी छन्। बसेका घरमा लक्ष्मी पूजाको धुमधाम तयारी देखेको लालले आफ्नो घरमा कुनै सुरसार नदेखेपछि दुखी भयो। घरबेटीले पनि आफू बाहिर खेलेर भए पनि अर्को मान्छेलाई सामान दिएर पठायो। लालले त सुरुमा पुलिस दाइले आफ्नैमा ल्याइदिएको सोच्यो, पछि दौडेर कोठामा जाँदा त, छिँडीमा जाँदा त छैन। यसरी त्यहाँ तयारी भएको, आफ्नोमा केही पनि नदेख्दा लाल चाहिँ दुखी भयो, निराश भयो। अरूले जस्तै लक्ष्मी पूजा गर्ने आफ्नो उत्कट चाहना पुरा नहुनेदेखि अन्त्यमा बाध्य भएर लालले चोर्न पुगेको छ। हेर्नुहोस्, वरिपरिको वातावरण, ठुला मान्छेको व्यवहार आदिले बाल हृदयमा कस्तो असर पर्छ भन्ने कुरा देखाउन कथाकार सफल हो। बाल मनोविज्ञान अब यही कुरालाई समेटेर बालबालिकाको मनमा वातावरणले कस्तो प्रभाव पार्छ, बालबालिकाको मनमा अरूको देखासिकीले कस्तो प्रभाव पार्छ, बालबालिकाको मनमा यो समाजमा संस्कृतिका नाममा रहेका कतिपय विकृतिहरूले कस्तो असर पारिरहेको छ, यो कुरा लालको माध्यमबाट यसरी प्रस्तुत भएको छ। स्वभावैले बालबालिकाहरू अरूको देखासिकी गर्छन्। बालबालिकाहरू कसैको अगाडि कोही भन्दा सानो हुन चाहन्नन्। कथामा देख्नु भएको छ नि, लालको घरमा केही पनि छैन, तर त्यहाँ मान्छाले मेरो घरमा त 2 रुपियाँको पूजा सामान ल्याए भन्ने बेला उसको घरमा 2 पैसाको पनि छैन, तर लाल के भन्छ, 2 रुपियाँको भनेपछि कति कम त। हेर्नुहोस् त, हो, अरूलाई, आफ्नो घरमा केही नभए पनि अरूलाई होस्याउने। अनि लालको घरमा केही पनि छैन, लालको अङ्कल अथवा लालको अङ्कलले त्यहाँ ल्याइदिने कुरो पनि छैन, तर ऊ फुर्ती लाउनका लागि, मेरो अङ्कल त सरकारी अड्डामा जागिरे हुनुहुन्छ थाहा छ, उहाँले ल्याइदिनुहुन्छ, फुर्ती लाउँछ। हो, लक्ष्मी पूजा कथामा यो किसिमको बाल मनोविज्ञानको प्रयोग छ।
भनेर भाइ बहिनीहरूले लेख्ने। यो कथा लक्ष्मीपूजा कथा भाइ बहिनीहरूले पहिला पढ्नुभएको कथालाई सर दोहोऱ्याउने हिसाबमा मैले यति कुरा राखेँ। यति कुरा भइसकेपछि भाइ बहिनीहरूले अब योबाट जे प्रश्न सोधोस् न, यी बुँदा याद गर्नुभयो भने जे प्रश्नको पनि उत्तर लेख्न सकिन्छ। भाइ बहिनीहरू प्रयास गर्नुहोस्, यिनै बुँदाका आधारमा भाइ बहिनीहरूले विवेचनात्मक उत्तर बनाउनुहोस् अनि आफ्ना शिक्षक शिक्षिकाहरूलाई देखाउनुहोस्। यो त भयो कथाबाट। अब भाइ बहिनीहरू अर्को हेर्नुहोस् त। अब कविताबाट एउटा विवेचनात्मक उत्तरको यहाँ बुँदाहरू प्रस्तुत गरौँ। अर्को कविताको अंश जुनसुकै अंश दिन सक्छ, त्यो भएर मैले त्यो कविताको अंशलाई यहाँ प्रस्तुत गरिनँ। कुनै सानो अंश दिन्छ, त्यो जुनसुकै अंश पनि दिन सक्छ, तर प्रश्न उस्तै आशयको हुन्छ। जुन आशयको प्रश्न सोधे पनि भाइ बहिनीहरूले उस्तै उत्तर लेख्ने हो। त्यसैले अब यसमा म सडक बोल्दैछु भन्ने कवितामा म सडक बोल्दैछु भन्ने कविताको मूल आशय के हो विवेचना गर्नुहोस् भन्छ। अथवा कहिलेकाहीँ म सडक बोल्दैछु कवितामा सडकको कस्तो अवस्थाको चित्रण गरिएको छ विवेचना गर्नुहोस् भन्छ। कहिले प्रश्नले के भन्न सक्छ, म सडक बोल्दैछु कवितामा सडकप्रति मानिसले गरेका के कस्ता बदमासी, के कस्ता व्यवहार अथवा के कस्तो लान्छना सडकलाई लगाइएको छ विवेचना गर्नुहोस् भन्छ। जे सोधे पनि भाइ बहिनीहरूले पढ्नु भएको छ, म सडक बोल्दैछु कविता हो, त्यसको आधारमा विवेचना गर्नुहोस्, मूलभाव लेख्नुहोस् भन्यो भने भाइ बहिनीहरूले निम्न बुँदा समेट्नुहोस्। ल हेर्नुहोस् त, साहित्यकार पारिजातको रचना म सडक बोल्दैछु कविता साहित्यकार पारिजातद्वारा लेखिएको एक उत्कृष्ट कविता हो। नेपाली साहित्यका क्षेत्रमा सर्वोच्च नारी प्रतिभाका रूपमा चिनिएकी पारिजातद्वारा लेखिएको हो। अथवा प्रगतिवादी अस्तित्ववादी नारीवादी साहित्यकार पारिजातद्वारा लेखिएको एक उत्कृष्ट कविता हो भन्नुहोस्, परिचय दिनुहोस्। अर्को, कथा कविता उपन्यास विधामा सिद्धहस्त प्रगतिवादी साहित्यकार। मैले अघि भने पारिजात कवितामा हामीले यो कवितै पढ्दैछौँ, कवितामा उनको नाम छँदैछ। त्यस्तै कथामा पनि उनको नाम छ, उपन्यासमा उनको नाम छ, निबन्धमा उनको नाम छ, नियात्रा निबन्धहरूमा अनि अरू निबन्धहरूमा उनले विशेष गरिकन हो। यसरी उनको परिचय। अर्को हेर्नुहोस्, शिरीषको फुल, सडक र प्रतिभा अनि वैशालु व्रतमान, अरू विभिन्न दाडिमको रुखनिर, अरू थुप्रै उनका कृतिहरू। यहाँ धेरै कृतिहरू हामीले त्यहाँ लेखेनौँ। अब उनका कृतिहरू त्यहाँ केही कृतिहरू हेर्नुहोस्। अब यो शिरीषको फुल उनको चर्चित हो, अमेरिकाको मेरील्यान्ड विश्वविद्यालयमा समेत उनको यो कृति द ब्लू मिमोसा भनेर पढाइ हुन्छ हो। यो चर्चित कृतिहरू उनले लेखेकी छन्, दर्जनौं कृतिहरू। त्यस्तै अब त्यो माथि परिचय भयो, त्यसपछि त्यसमै यो कुरो राखौँ। प्रस्तुत सडक बोल्दैछु कवितामा मानवीय अकर्मण्यता र अरूलाई दोष थोपर्ने प्रवृत्तिको भण्डाफोर गरिएको छ। प्रस्तुत सडक बोल्दैछु कवितामा के छ त भन्दा मानवीय अकर्मण्यता, मानिस आफ्नो गल्ती आफूले गल्ती गर्छ तर त्यो गल्ती अरूलाई लगाइदिन्छ, आफ्नो दोष अरूमा थुपार्छ, आफूले केही गर्न सक्दैन। अनि जे कुराको पनि दोष, विद्यार्थी कोही तपाईहरुकै साथीहरू पढ्दै नपढ्ने, टिचरले नम्बर दिनु भएन, पढ्दै नपढ्ने, जाँचमा फेल भइयो, भाग्यै यस्तो हो, आफ्नो अकर्मण्यताको दोष अरूमा थोपर्ने। हेर्नुस् त, हाम्रो त प्रवृत्ति नै त्यही छ। राम्रो गरेपछि मैले कक्षामा केही गरी सफा भयो, तपाईको कक्षामा पनि यताउता राम्रो काम भयो, टिचर आएर सोध्नुभयो कसले, सर मैले हामीले हो। अनि केही गल्ती भयो, कसले हो, टिचर आएर सोध्नुभयो भने खै हामीलाई त थाहा छैन। ल हेर्नुस् त, मानवीय अकर्मण्यता हो, यसको दोष अरूमा थोपर्ने प्रवृत्तिको भण्डाफोर छ सडकमा। अर्को हेर्नुस्, सडक निर्जीव वस्तु हो, सडक मान्छेले बनाएको, मान्छेले आफ्नो सुविधाका लागि
आफ्नो सजिलोका लागि निर्माण गरेको एउटा निर्जीव वस्तु हो। एक ठाउँबाट अर्को ठाउँमा पुग्नका लागि मानिसले सडकको प्रयोग गर्नुपर्छ, प्रयोग गर्छ, त्यसको लागि सडक बनाइएको हो। अनि अर्को हेर्नुहोस्, सडकमा मानिसले यातायातका साधन कुदाउने गर्छ, सडकमा यातायातका साधन कुदाउँछ, आफू कुद्छ। अर्को, यातायातका साधनको प्रयोग गर्दा लापरवाही गर्छ, जथाभावी यातायातका साधनहरू सडकमा चलाउँछ मान्छेले। देख्नुभएकै छ, दिनको दुर्घटनाका समाचार मात्रै सुन्नुभयो भने हरेक दिन नेपालमा मात्रै पनि यो ठाउँमा यो दुर्घटना भएर यति मान्छे मरे। दिनको सडक दुर्घटना हुँदा हुँदा अहिले एक किसिमले अहिले आज पाठ पढाउँदैको अवस्थामा, अहिले भन्दाको अवस्थामा लकडाउनको अवस्था छ, यातायातका साधनहरू अत्यावश्यक बाहेक चल्न दिएको छैन। तर भाइ बहिनीहरूले याद गर्नुभएको छ, आजभोलि पनि दुर्घटनाका खबर आइरहेका छ। मान्छे बेपरवाह बेमतलब तरिकाले सडकमा यातायातका साधन गुडाउँछ। सडकमा कुनै दुर्घटना भए मानिसले सडकलाई दोष दिन्छ, अनि सडकमा दुर्घटना हुन्छ, कस्तो रद्दी सडक, चिप्लो सडक, खाल्डाखुल्डी भएको सडक। के सडक आफूले चिप्लो बनाएको, सडक आफूले खाल्डाखुल्डी हो भनेर बनाएको हो? त्यो त मान्छेको कारणले भएको नि हो। मान्छे सडक आफै बिगार्छ, अनि दोष कसलाई दिन्छ? सडकलाई दिन्छ। ल हेर्नुहोस् त, अर्को, दुर्घटनामा हुनुमा सडकको कुनै भूमिका नभएको। सडकमा दुर्घटना हुनुमा सडकको कुनै भूमिका छ? सडक आफैले छेकेको, थुनेको, आफैले पहिरो खसालेको, गाडीलाई मालवाहक गाडी र यात्रुवाहक गाडीलाई एक आपसमा सडकले जुधाएको होइन, होइन नि त। अनि त्यसपछि बसलाई भनेर ट्र्याक्टरलाई पास नदिएको हो सडकले, होइन। ओभर स्पिडमा दौड भनेर सडकले भनेको होइन। यताउता हेर्दै बेमतलब चलाऊ सडकले भनेको होइन। तर दुर्घटना हुनुमा मान्छेले सडकलाई दोष दिन्छ, तर सडकको यसमा कुनै भूमिका छैन। ल हेर्नुहोस् त, अर्को, सडक बिग्रिएर भत्किएर दुर्घटना भए पनि त्यसमा सडकको कुनै हात छैन। सडक बिग्रेको छ, भत्किएको छ, दुर्घटना भएको छ, त्यसमा सडकको कुनै हात छैन, सडक जिम्मेवार छैन। अर्को हेर्नुहोस्, सडक बिगार्ने भत्काउने काममा मानिसकै दोष छ। सडक बिगार्ने भत्काउने काममा मान्छे नै दोषी हो, सडक मान्छेले भत्काएको। देख्नुहुन्छ नि, काठमाडौँका सडक हेर्नुभयो भने अघिल्लो हप्ता मजाले कालो पत्रे हुन्छ, पिच हुन्छ, अनि भइसकेपछि मान्छेहरू पनि हामी मान्छे कति विवेकी छौँ, कति हामी मान्छे राम्रा छौँ भने त्यो सडक कालो पत्रे नहुनिजेल, त्यो सडक चिल्लो नहुनिजेल आँखा चिम्म गरेर बस्दिन्छौँ। जब भइसक्छ अनि मेरो घरको ढल बिछ्याउनु पर्ने थियो, मेरो घरको पाइप, त्यो खानेपानीको पाइप ल्याउनु थियो भनेर अनि भोलिपल्ट गएर फेरि खन्न थाल्छ, अनि सडकमा खाल्डो भयो। हेर्नुहोस् त, हाम्रो मानवीय प्रवृत्तिका कारणले त्यो भएको नि। अनि हेर्नुहोस्, मानिसकै दोष हो। सडक बनाउने योजनादेखि नै मानिसको नियत राम्रो छैन। सडक बनाउने त्यो प्लानिङ गर्नेदेखि नै मान्छेको नियत राम्रो छैन। मान्छे आफ्नो घरबाट, आफ्नो जग्गा भएतिरबाट, आफ्नोतिरबाट त्यहाँ इन्जिनियरिङ मिलोस् नमिलोस्, त्यसको भू स्ट्रक्चर ठिक छ छैन, जमिनले ठेक्न सक्छ सक्दैन थाहा छैन। अहिले त झन् यो जग्गा दलाली गर्ने अरू यी विभिन्न मान्छेका कारणले गर्दा कसरी हुन्छ आफ्नोतिरबाट बाटो लाने, कसरी हुन्छ त्यो बाटो गुमाएर हुन्छ के गरेर इन्जिनियरिङ बिना सडक बनाउने। अहिले पछिल्लो समयमा नेपालमा, यो पछिल्लो समयमा विकासमा दुईटा कुराले निकै फड्को मार्यो। एउटा सञ्चार, भाइ बहिनीहरूलाई थाहा छँदैछ, तपाईहरु नै जन्मिने बेलामा बुवाहरूको हातमा भए एउटा सामान्य मोबाइल घरमा त्यस्तो अवस्था थियो। अहिले 12-15 वर्ष पछाडिको अवस्था हेर्नुस्, अहिले एकैजना मान्छेसँग कतिवटा ग्याजेट छन्, कस्तो अवस्था छ। अब हिजो बच्चालाई बोकेर डुलाएर फकाएर रुनबाट शान्त पार्नु पर्थ्यो, अहिले बच्चालाई मोबाइल दिएपछि, भिडियो दिएपछि बच्चा शान्त हो। एउटा टेक्नोलोजीको क्षेत्रमा विकास भयो। अर्को विकास केमा भयो त भन्दा सडकमा भयो। तर सडक के भयो, विकासका नाममा सडकहरू बने, व्यवस्थित सडक बन्न सकेनन्। त्यो बनाउने काममा मान्छेको नियत ठीक छैन। अर्को हेर्नुस्, सडक निर्माण, संरक्षण र मर्मत सुधारमा पनि भ्रष्टाचार छ। सडक निर्माण गर्ने बेला हेर्नुस्, बजेट पर्छ,
सडक निर्माण गर्ने बेला फलानु बाटो बनाउने भन्यो, 2 करोडको बजेट, मानव सामान्य सानो सडक बनाउन 2 करोडको बजेट विनियोजन गर्यो। सुरुमै 2 करोडको बजेटमा अब ठेकेदार ठेक्का पार्नकै लागि त्यहाँको हाकिमलाई 2 करोडको बजेट छ, ठेकेदारहरूको लुछाचुडी हुन्छ, अनि ठेक्का पार्नको लागि कमसेकम योजना विभागको मान्छेलाई कति लाख रुपियाँ घुस दिने हो, जसले घुस दिन सक्यो उसले ठेक्का पाउँछ। 2 करोडमा घुस त उसले आफ्नो पैसाले ल्याएर दिन्न, त्यही पैसाबाट दिने हो, सडककै पैसाबाट। मानौ 2 करोडकोमा 20 लाखै घुस दियो उसलाई, आफूलाई ठेक्का पार्न, 1 करोड 80 लाख बच्यो, ठेकेदार हो, त्यो सबै पैसा रोडमा त हाल्ने होइन उसले, आफूले फाइदा खानु पर्यो। 30 लाख आफूलाई चाहियो, 1 करोड 50 लाख बच्यो। अब इन्जिनियरले त्यो त स्ट्यान्डर्ड मापदण्ड अनुसारको इन्जिनियरले पास नभएपछि इन्जिनियरले प्रमाणित गर्न भएन, अब त्यो त बनाउन सकिन्न त्यति पैसाले। अनि इन्जिनियरलाई पनि ल इन्जिनियर साहब तपाईँलाई यति % 10 लाख 20 लाख इन्जिनियरले खायो। अब हुँदा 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 सबै गर्दा 2 करोडको बजेट विनियोजन गरेकोमा 1 करोड पैसा पनि सडकमा पुग्दैन। अनि त्यही निर्माण कार्यमै भ्रष्टाचार छ। संरक्षण गर्ने, मर्मत सुधार गर्नेमा लुगा च्यातिएको ठाउँमा टालो हाले जस्तो, सडक मर्मत गर्ने भनेर बर्खामा पानी परेको ठाउँमा थोरै बालुवा र अलकत्रा ल्याएर हालिदिन्छ। हेर्नुहोस् त मर्मतमा त्यही भ्रष्टाचार छ। हो, सडक मान्छेका कारणले बिग्रिरहेको छ। अर्को, सडक प्रयोगकर्ताहरू विभिन्न स्वार्थ र घमण्डवश सडक बिगार्न नै उद्यत हुने। विभिन्न कारणले, मैले भनिहालेँ, विभिन्न स्वार्थ, आफ्नोमा लानका लागि, ढल बिछ्याउनका लागि, अरू गर्नका लागि, कहिले मेरो जग्गामा परेन भनेर अनेक तरिकाले सडक बिगार्न मान्छे लागेका छन्। अर्को हेर्नुहोस्, यात्रुवाहक बस र मालवाहक ट्रक जुन्नुमा सडकको दोष नभई मानिसकै दोष। सडकमा गाडी गुड्नु, 2टा गाडी ठोकिनु, दुर्घटना हुनु, सडकको कुनै दोष छैन। यो त हाम्रो कारणले हो, मानिसको बेप्रवाह, मानिसको लापरवाहीका कारणले यो भइरहेको छ। अर्को हेर्नुहोस्, ट्याङ्करले बसलाई पास नदिनु मान्छेको घमण्डको द्योतक। अब एउटा मान्छे देख्नुभयो नि, आफूभन्दा अगाडि जान्छ भनेर, आफूलाई ओभरटेक गर्छ भनेर बाङ्गो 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 चलाइदिन्छ, पास दिन्न, बाटो छेकेर राख्छ, मभन्दा अगाडि जान्छ अनि म गएर जाममा पर्छु भनेर आफू कुनै कारणले जान सकेन भने साइड लगाएर रोक्नुको साटो गाडी तेर्स्याएर राखिदिन्छ छड्के बनाएर, जबकि पास हुन नसकोस्। अनि पछाडिबाट स्पिडमा गएको छ भने ठोकिन्छ। यो मान्छेकै घमण्ड हो। अर्को हेर्नुहोस्, ठुला गाडीले साना गाडीलाई थिचोमिचो गर्नु पनि मानवको हेपा प्रवृत्ति। यो मान्छेको हेपा प्रवृत्ति हो। ठुला गाडीले साना गाडीलाई बाटोमा हिँड्यो भने देख्नुहुन्छ नि, टिपर, अहिले त यो काठमाडौँ उपत्यकामा अथवा बाहिर पनि टिपरको नामै मान्छेले हेमराज राखेका छन्। टिपर देख्दै तर्सनु पर्ने छ। अनि ठुला गाडीले अरू गाडी पनि, बाइकलाई अथवा साना कारलाई आनुला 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 जस्तो गरेर आउँछन्। यो पनि मान्छेको हेपा प्रवृत्ति। ठुलोले सानोलाई मिच्नै पर्छ, म ठुलो हुँ भन्ने प्रवृत्ति। अर्को हेर्नुहोस्, सडकलाई समयमै मर्मत नगरी झुर खत्तम रद्दी सडक भन्नेहरू अकर्मण्य। अनि यो जसले भन्छ त्यो अकर्मण्य हुन्। आफूले मर्मत नगर्ने अनि सडक रद्दी सडक, खत्तम सडक, झुर सडक। कसले गर्दा भएको? सडकले गर्दा भएको? ल भन्नुहोस् त, होइन नि। कसले गर्दा? हामीले गर्दा, मान्छेले गर्दा। ल हेर्नुहोस्, अर्को, सडक बोल्दैछु कवितामा मानवीय स्वार्थ, सङ्कीर्णता र तुच्छ व्यवहारको प्रति छ। अब सडक बोल्दैछु कवितामा यो मानवको स्वार्थ छ, सङ्कीर्णता छ, तुच्छ व्यवहारले गर्दा सडकको अवस्था यस्तो छ। यसरी कवयित्री पारिजातले सडकलाई मानवीकरण गरी, सडकलाई मान्छेको रूपमा चित्रण गरेर मान्छेकै गलत प्रवृत्तिले गर्दा सडकको यो अवस्था भएको छ, दुरावस्था भएको छ। तर मान्छे आफ्नो दोष लुकाएर, आफ्नो गल्ती लुकाएर दोष जति अरूको टाउकोमा थुपर्छ, घमण्डी छ मान्छे। हो, यो कुरा कवितामा प्रस्तुत भएको छ। यो नै यो कविताको मूल भाव हो भनेर लेख्ने भाइ बहिनीहरू है त। ल, सडक बोल्दैछु कविताको पनि अलिकति, अब यो एकै दिनमा सकिने कुरा होइन, तर हामीले अब यो रिभिजन, दोहोऱ्याउने, पुनरावृत्ति गर्ने, पुनः स्मरण गराउने काम भएकोले भाइ बहिनीहरूलाई यो सडक बोल्दैछु कविताको पनि यति कुरा प्रस्तुत गरियो। अब हेर्नुहोस्, अर्को छ सन्तुष्टि कविता। सन्तुष्टि कविताको कविको धारणाबारे विवेचना गर्नुहोस् भनेको छ। सन्तुष्टि कविता
अर्को कविता भाइ बहिनीहरूले पढ्नु भएको छ, एकदमै महत्त्वपूर्ण कविता छ सन्तुष्टि कविता। अब सन्तुष्टि कविताका केही बुदाहरू प्रस्तुत गर्छु म सर र भाइ बहिनीहरूले याद गर्नुहोस् है त। सन्तुष्टि कविता पढ्नु भएको छ। सन्तुष्टि कविताका रचनाकार भरतराज पन्त। भरतराज पन्तद्वारा लेखिएको प्रगतिवादी कवि, चर्चित कवि भरतराज पन्तद्वारा लेखिएको हो। भन्नुहोस् अर्को छ कवि पन्त नेपाली साहित्यका होनहार प्रतिभा, नेपाली साहित्यको एकदम चर्चित प्रतिभा हुन् कवि पन्त। मानिसले कसरी सन्तुष्टि प्राप्त गर्ने भन्ने सम्बन्धमा कविले आफ्नो धारणा प्रस्तुत गरेका। यसमा कविले मान्छे कसरी सन्तुष्टि हुने, संसारमा हेर्नुहोस् मान्छे सबभन्दा अहिलेसम्म मान्छे बेखुसीको एउटै कारण हो सन्तुष्ट छैन। जे गर्दा पनि मान्छेलाई हिजो ओडारमा बस्थ्यो आज मङ्गलमा पुग्यो तै पनि सन्तुष्ट छैन। तपाईँ जसलाई सोध्नुहोस् चिल्लो सडकमा चिल्लो कार चढेर टाई सुट लगाएर टक्क हिँडेको हुन्छ, सर सन्तुष्ट हुनु खानु सन्तोषै छैन। हो त्यही कुरा यहाँ छ। ल हेर्नुहोस् त, सन्तुष्टि भौतिक वस्तुबाट नभई असल कर्म र मनको शान्तिबाट प्राप्त हुन्छ। सन्तुष्टि भन्ने कुरो साधनले हुँदैन, पैसाले सन्तुष्ट हुँदैनन्। मैले पहिला पनि भन्ने गरेको छु भाइ बहिनीहरू, जो मान्छे धेरै धनी छ अथवा धेरै पैसा छ उसलाई अनेक किसिमका मानसिक रोगहरू छन्। ऊ मानसिक रोगको दबाई खान्छ, राति सुत्ने बेला स्लिपिङ ट्याब्लेट खाएर सुत्छ, खानेकुरा भोज भतेर यताउता पारिवारिक जमघटमा पनि ऊ यो पनि खान्न, चिल्लो पनि खान्न, पिरो पनि खान्न, गुलियो पनि खान्न, मलाई सुगर छ, डायबिटिज छ, अर्को छ प्रेसर छ भन्छ। भौतिक उसले सन्तुष्टि मिल्छ। ल हेर्नुहोस् त, मन आनन्दित छ भने एक पेट खाए, एक जोर लुगा, सुत्नलाई 3 हात जमिन र घाम पानी ओत्ने एउटा झुपडी नै काफी हुन्छ। तपाईको मनमा सन्तुष्टि छ, एक पेट जे खानुस्, रुखो सुखो खानुस्, मजाले रोटी नुनसँग चोबेर खानुस्, भुटेका मकै भटमास खानुस्, चिउरा खानुस्, तरकारी खानुस्, जे खानुस्, मनमा शान्ति छ भने भोकको कुनै त्यस्तो औषधि छैन यही खाएपछि यही नै खाएपछि भोक पुरा हुन्छ। एक साथ खानुस्, कुनै स्वादका पछाडि नलाग्नु, सन्तुष्टि मिल्छ। हेर्नुहोस् त्यहाँ अर्को कुरा, स्वावलम्बी बन्न सके अरूको मुख ताक्नु नपर्ने र त्यही नै सन्तुष्टिको अर्को कुरो। हामी स्वावलम्बी भनेको आफ्नै खुट्टामा उभिन सक्नु पर्यो, त्यति भयो भने आनन्द हुन्छ। हामी आफ्नो खुट्टामा आफ्नै भरमा सानो काम पनि हामी अरूलाई, एउटा सानो सानो कुरा पनि अरूलाई, चिया पकाउने शुद्ध चिया पकाएर ल्याइदिएनन्, मैले चिया खान पाएन, आफैले पकाए हुन्न फुर्सद भएको बेला। स्वावलम्बी बनाऊ। विद्यार्थी भाइ बहिनीहरू स्वावलम्बी बन्न पहिलो कुरा आफ्नो लुगा आफै धुनुहोस्। दिनभरि स्कुलबाट फर्किसकेपछि कमसेकम दिनभरि लगाएको आफ्नो मोजा हातखुट्टा, आफ्नो हप्तामा एकचोटि आफ्ना ड्रेस, स्वावलम्बी सामान्य कुरा। भोग विलासको चाहना असीमित हुनाले त्यसको पछि लाग्न नहुने। भोग विलासको चाहना संसारमा असीमित छ। जति मैले अघि भने नि, हामीले जति सुख प्राप्त गर्छौँ भाइ बहिनीहरू, जति प्राप्त गर्छौँ हामीलाई त्यति नै। मैले बारम्बार भन्ने गर्छु, हिजो चप्पल लगाउन नपाएको मान्छे कहिले चप्पल लाउला जस्तो हुन्थ्यो उसलाई। जब चप्पल आयो, ओहो यो चप्पलले त प्याट्या प्याट्या पड्दियो, हिलो उछिट्टियो, अब जुत्ता भयो हुन्थ्यो। मान्छेको चाहना हेर्नुहोस् त, जुत्तामा पुग्यो। जब जुत्ता लाएर हिँड्छ, सडकमा अर्कोले साइकल किर्लिङ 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 गुडाएको देख्छ, ओहो म पनि त्यस्तै साइकल चढ्न पाएँ, साइकल पनि भयो। अनि अरू घ्यार मोटरसाइकलमा, ओहो त्यो पो हो त मोटरसाइकल हो, मोटरसाइकल हुन्छ। ल धुलो यहीँ छ, घाम यहीँ छ, पानी यहीँ छ, त्यस्तै कार चढ्न पाए, कार पनि भयो। अब उसलाई फेरि लग्जरियस कार चाहियो, एसीवाला चाहियो, अर्को चाहियो, एकदम लग्जरियस खालको चाहियो, करोडको चाहियो। खै त मान्छे सुख। अनि त्यही करोडको कारमा चढेकोलाई मैले अघि भने जस्तै सोध्नुहोस्, सुख पाउनु भयो? कहाँ हुनु हजुर, दुःखै छ। सन्तोष भनेको के हो? सन्तुष्टि सामानबाट मिल्ने होइन, मनबाट मिल्ने हो। मनलाई सन्तुष्ट पार्नुहोस्, सन्तुष्टि मिल्छ। हो त्यही भोग विलासको चाहना। ल हेर्नुहोस् त, कवितामा कविले भनेका छन्, कविले त्यहाँ के कुरो प्रस्तुत गरेका छन् भने
सीमा छैन विलासको, स्वाद छैन गिलासको। त्यहाँ विलासको कुनै सीमा छैन र स्वाद, गिलासको स्वाद छैन। जुनसुकै गिलासमा खानुहोस् तपाईँ अथवा जुनसुकै चिज खानुहोस्, त्यसको सीमा छैन। ल हेर्नुहोस् त, घुस खाने, भ्रष्टाचार गर्ने, चोरी गर्ने व्यक्तिले जीवनमा कहिल्यै सन्तुष्टि पाउँदैन। जसले चोरेको छ, घुस खाएको छ, भ्रष्टाचार गरेको छ, उसले सन्तुष्टि पाउँदैन। थाहा पायो भने त मेरो इज्जत जान्छ, कोहीले थाहा पायो भने आज थाहा पायो कि भोलि यहाँ एक ठाउँमा चोर्या छ, त्यो बाटो हिँड्दै उसलाई जीवनभर डर लाग्छ, मैले यहाँ चोर्या थिएँ, केही गरी थाहा पायो कि। ल हेर्नुहोस्, सन्तुष्टि छैन। अर्को हेर्नुहोस्, अर्काको भाग खोज्नु, चाहिने भन्दा बढी लोभ गर्नु सन्तुष्टिलाई पर धकेल्ने कार्य हो। अर्काको भाग खोज्नु र चाहिने भन्दा बढी लोभ गर्नु सुखलाई पर धकेल्नु। हेर्नुहोस्, सन्तोषम परम सुखम भनिएको छ। सन्तोष नै सबभन्दा ठुलो सुख हो। अर्काको भाग खोसेर, अर्काको लुटेर जो बढी लोभ गर्छ त्यो मान्छेलाई कहिल्यै सुख छैन, कहिल्यै सुख प्राप्त हुँदैन। यो कुरो याद गर्नु पर्यो। कवितामा त्यही भनिएको छ, नाक, कान, जिब्रो, दाँत जस्ता शारीरिक अङ्गको अरूको भलाइका लागि प्रयोग गर्नुपर्छ। हाम्रा नाक, कान, हात, खुट्टा, हाम्रा शरीरका जति पनि इन्द्रियहरू छन् अरूको भलाइका लागि प्रयोग गर्नुपर्छ, आफ्नो स्वार्थका लागि होइन। पृथ्वीलाई स्वर्ग र जनतालाई भगवान ठान्नेले नै जीवनमा वास्तविक सन्तुष्टि पाउँछ। जसले पृथ्वी नै स्वर्ग, पृथ्वी तल नै स्वर्ग, जनता नै जनार्दन। कवितामा कविले भनेका छन्, पृथ्वीभन्दा मान्छेले आजसम्म हरेक मान्छे स्वर्ग जान चाहन्छन्। कसैलाई सोध्नुहोस्, आजसम्म कसले स्वर्ग देखेको छ? एकदम धर्मात्मा मान्छेलाई, मन्दिरको गएर पुजारीलाई सोध्नुहोस्, चर्चको गएर पास्टरलाई सोध्नुहोस्, स्वर्ग कसले देखेको छ? त्यो सब भाववाचक नाम हो, अब्स्ट्र्याक्ट नाउन हो, छैन। मान्छेले अनुभूति मात्रै हो। पृथ्वी नै स्वर्ग हो र जनता नै भगवान हुन्। खान नपाएको, लुकलुक काँपिरहेको मान्छेलाई एक रोटी जसले गएर दिन्छ त्यो भगवान हो। तपाईँलाई जन्मिने, हुर्किने, खेल्ने, बढ्ने ठाउँ दिएको यो पृथ्वी स्वर्ग हो। योभन्दा अर्को पर स्वर्ग कहाँ छ? हो, यसमा राम्रो काम गरेर सन्तुष्ट हुनुहोस्। अर्को, सन्तुष्टिका सम्बन्धमा कविका विचारहरू उच्च मूल्य बोकेका विचारहरू छन्। हो, सन्तुष्ट हुनुपर्छ, लोभ गर्नु हुँदैन, लालच गर्नु हुँदैन, अर्काको लुट्नु, चोर्नु, ढाँट्नु, भ्रष्टाचार गर्नु, नराम्रो काम गरेर सम्पत्ति थुपार्नु हुँदैन, त्यसले सन्तुष्टि मिल्दैन। यी विचारहरू एकदमै उच्च भावनाका छन्। ल हेर्नुहोस् त, भौतिक रापले पिल्सिएका आजका मानिसलाई नैतिक बन्न, सत्मार्गमा लाग्न कविले आग्रह गरेका छन्। ल हेर्नुहोस्, नैतिक बन्नुहोस्। अहिलेको मान्छे जसरी हुन्छ, अरूलाई लुटेर, मारेर, अरूलाई घिचाडेर, अरूलाई लतारेर, पछारेर जसरी हुन्छ आफू अगाडि बढ्न चाहन्छ, त्यस्तो मान्छेलाई कविले भनेका छन्, नैतिक मार्गमा लाग, नैतिकतामा लाग। पाप गरेर, लोभ गरेर, लुटेर, कुटेर कमाएको धन सम्पत्तिले जीवनमा सुख मिल्दैन, कविको चाहना छ। ल हेर्नुहोस् त, अर्को, असल कर्म, परोपकारी भावना, नैतिक चरित्र, सकारात्मक सोचाइ नै सन्तुष्टिको कडी हो। असल कर्म गर्नुहोस्, परोपकारी भावना विकास गर्नुहोस्, राम्रो काम गर्नुहोस्, अरूको उपकार गर्ने भावनाको विकास गर्नुहोस्, नैतिक असल चरित्र निर्माण गर्नुहोस्, सकारात्मक सोच राख्नुहोस्, त्यसले नै जीवनमा सन्तुष्टि मिल्छ। कविको यो धारणा छ। हो, यही कुरालाई अब समेटेर यहाँ भाइ बहिनीलाई सर यहाँ छोटोमा, अब हाम्रो समय कम छ, हो यही कुरा, अब त्यसकै आधारमा सन्तुष्टि कविताको मूलभाव के हो अथवा के कस्ता भावहरू प्रस्तुत भएको छ भनेर प्रश्न सोध्यो भने यहाँ भाइ बहिनीहरूले सर र यसरी, यो नमुना मात्रै हो, भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ बोर्डमा, पछि यो स्लाइडमा देखाइएको छ, भाइ बहिनीहरूले दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। यसमा सुरुको अनुच्छेदमा 4 अनुच्छेदमा लेख्नु भनेको छु, त्यही अहिलेका बुदाहरूलाई समेटेर मैले सामान्य एउटा केही अनुच्छेद मात्र यहाँ प्रस्तुत गर्छु। ल हेर्नुहोस्, सुरुको अनुच्छेदमा के लेख्नु पर्यो? नेपाली साहित्यकाशका चम्किला ताराहरूमध्ये साहित्यका विविध विधामा कलम चलाउने व्यक्तित्व अन्तर्गत पर्ने भरतराज पन्त पनि एक हुन्। ल हेर्नुहोस् त, त्यो समेट्ने प्रतीक र बिम्बको प्रयोग गर्दै जीवन, दर्शन र आदर्श समाज निर्माणका लागि पन्तले उत्कृष्ट साहित्यिक योगदान दिएका छन्। प्रस्तुत सन्तुष्टि कवितामा कवि पन्तले आत्मसन्तुष्टिका साथ आदर्श जीवन बाँच्न उचित मार्गदर्शन गरेका छन्। मान्छेलाई आत्मसन्तुष्टिका साथ बाँच्नका लागि बाटो देखाएका छन् र खराब आचरण त्याग्न आग्रह गरेका छन् कवितामा। यो पहिलो अनुच्छेदमा भयो। अर्को दोस्रोमा हेर्नुहोस्,
मानिस समाज र राष्ट्रको आदर्श व्यक्ति हो। उसको आदर्श व्यवहारले जीवन सहज र सरल हुने गर्दछ। मानिसका लागि घाँस बाँस र कपास जीवन आधार हुन्। यसको जोरजामका लागि मानिस रात दिन कार्यरत रहेको हुन्छ। घाँस बाँस कपासकै लागि त्यो मान्छे अमेरिका जाओस्, त्यो मान्छे डक्टरी गरोस्, त्यो मान्छे प्राध्यापन गरोस्, त्यो मान्छे किसानी गरोस्, सब कुरो घाँस बाँस कपासका लागि गरिरहेको छ। यसको जोरजामका लागि मानिस रात दिन कार्यरत हुन्छ। साधारण रूपमा हेर्ने हो भने जीवनमा बाँच्न कठिन छैन। साधारण रूपमा मान्छे बाँच्न चाह्यो भने गाह्रो छैन। हामी सन्तुष्ट हुनका लागि त्यो सोच्नुपर्छ। एक पेट खान, एक सरो लगाउन अनि घाम पानीबाट बच्न ओतको व्यवस्था गरे जीवन चल्छ। तर आजको मान्छे यतिमै सन्तुष्ट हुन सकेको छैन। मैले अघि भने यति कुरामा आजको मान्छे सन्तुष्ट छैन। उसका मनमा असन्तुष्टिले राज गरेको छ। उसका मनमा विलासी जीवन बाँच्नु, खानपिनमा रमाउनु, अरूलाई अन्याय गर्नु, घुस खानु, लोभ र प्रलोभनमा परि पाप कर्म गर्नु, अर्काको सम्पत्ति लुट्नु, असन्तोषी बन्नु, दुर्वाच्य बोल्नु आदि समाजका नराम्रा हो। खासमा कवितामा व्यक्त गर्न खोजेका कुराहरू नै मान्छे विलासी जीवन। ए बाबा, एउटा सानो घर भए त बस्न पुगेकै छ नि, मान्छेलाई बङ्गला बनाउनु परेको छ। त्यो पनि एउटा होइन, 2-4वटा बनाउनु परेको छ। एउटा सामान्य ल ठिकै छ, पैसाले पुग्छ भने एउटा सानो गाडी किने त पुग्छ नि, त्यो भएर भएन। मान्छेलाई त्योभन्दा लग्जरी टाइपको गाडीहरू चाहिएका छन्, 2-4वटा चाहिएका छन्। हो, यी कुराले गर्दा मान्छे अनि त्यसपछि प्रलोभनमा परेको छ। त्यो पाउनका लागि मान्छेले अरूलाई अन्याय गर्छ, घुस खान्छ, प्रलोभनमा परेर नराम्रा पाप कर्म गर्छ, अर्काको सम्पत्ति लुट्छ, असन्तोषी बन्छ, दुर्वाच्य गलत वचन अनि त्यसपछि नराम्रा वचनहरू बोल्छ। यी समाजका नराम्रा। कवि यस्ता कुरा त्यागेर आनन्द र सन्तुष्टको जीवन बाँच्ने सल्लाह दिन्छन्। हिम्मत र जाँगर बोकेर काम गर्ने मानिसलाई कुनै नोकर चाकर, तपाईसँग हिम्मत छ, जाँगर छ, कुनै नोकर चाकर चाहिँदैन। बिहान उठेर आफै चिया पकाएर खानुभयो भने किन चिया पकाउने अर्को मान्छे चाहियो? जब आफ्नो लुगा आफै धुनुभयो भने किन अर्को मान्छे नोकर चाकर चाहियो? आवश्यकता पर्दैन। ऊ स्वावलम्बी बन्न सक्छ। अर्काको चोरेर वा अरूको आँखा छलेर गरिएको कामले मानिसलाई पुरुषार्थी बनाउँदैन। अनावश्यक लोभ गरेर भोको पेट बस्नु हुँदैन। मान्छेहरू धनी हेर्नुहोस् त, धनी मान्छेहरू सबभन्दा लोभी हुन्छन्। झन् अनावश्यक लोभ गरेर पैसा थुपारेर गरिबका बरु बाउले ऋण गरेर भए पनि भोलि ज्यालामा गएर ल्याउँछु भनेर साउसँग ऋण गरेर भए पनि छोराछोरीलाई भनेको कुरो पुर्याइदिन्छ। तर धनीलाई भन्नु भने खालास, तैँले कमाएर राख्न दिएछस्, उल्टो। तर ब्याङ्कमा पैसा थुपारेको हुन्छ। ल हेर्नुहोस् त, भोको पेट बस्नु हुँदैन। मानिसले दुःखमा आत्तिने र सुखमा मात्तिने काम गर्नु हुँदैन। 2वटा आँखाको सहायताले विश्व हेर्न सकिन्छ, तर त्यसमा डाह र ईर्ष्याको दृष्टि हुनु हुँदैन। हाम्रो आँखाले राम्रो कुरा हेर्नुपर्छ, विश्व हेर्ने, संसार हेर्ने, संसारको सुन्दरता हेर्ने, तर अरूको रिस, अरूको डाह नगर्ने। ती आँखाले राम्रो र नराम्रो, सुगन्ध र दुर्गन्ध, सत्य र असत्य, सज्जन र दुर्जन आदिको पहिचान गरी आफ्नो बुद्धि र विवेकका माध्यमबाट मानिस जीवन पथको सत्मार्गमा अगाडि बढ्नुपर्छ। राम्रो बुद्धि विवेकको प्रयोग गरेर एउटा मानिसलाई जीवन बाँच्न कठिन छैन। तर मानसिक असन्तुष्टि र ईर्ष्याका कारणले गर्दा मानिस संसारको सबैभन्दा दुखी र मनोरोगी बन्दछ भन्ने वास्तविकता र व्यङ्ग्य यस कवितामा व्यक्त भएको छ। हेर्नुहोस्, मान्छे आफ्नै कारणले संसारमा सबभन्दा दुखी बनेको छ। ल हेर्नुहोस्, यसरी मानिसमा जतिसुकै सम्पत्ति भए पनि आखिर मर्दा केही जाँदैन। मर्ने बेला मान्छेसँग जाँदैन, लाँदैन। सम्पत्तिको सट्टा मानिसले परोपकार र पुण्य कमाउने कार्य गर्नुपर्छ। 2 दिनको जीवन आनन्दमय बनाउनुपर्छ। मनमा कुनै पीडा वेदना ईर्ष्या नबोकी साधारण जीवन बाँचेर राष्ट्रका लागि ख्याति कमाउनुपर्छ भन्ने मूल भाव कविले यस कवितामा व्यक्त गरेका छन्। सन्तोषम परम सुखमको मर्म बुझेर सन्तुष्टिको जीवन बाँच्ने मानिस नै दीर्घायु हुन्छ भन्ने भाव कवितामा अभिव्यक्त भएको छ। सुन्दर सन्तुलित भाषा शैली, अर्थपूर्ण शब्द चयन र मानिसको जीवन दर्शन झल्काउने यो कविता पन्तको उत्कृष्ट रचना बन्न पुगेको छ। हो, यसरी एउटा नमुना मैले प्रस्तुत गरेँ। भाइ बहिनीहरूलाई यो नमुना मात्रै, यो अन्तिम उत्तर होइन। यसैका आधारमा अब भाइ बहिनीहरूले अरू पनि गर्ने। अब अरू पाठबाट, अरू कविताबाट, अरूबाट पनि विवेचनात्मक उत्तर लेख्न प्रयास गर्नुहोस्। भाइ बहिनीहरूलाई यो सजिलो छ, गाह्रो छैन, नछोड्नुहोस्। तपाईँहरू जाँचको तयारी गर्नुहोस्। यिनै कुराका आधारमा आफ्नो पढाइलाई अगाडि बढाउनुहोस्। आजका लागि भने भाइ बहिनीहरूसँग यति नै कुरा राख्दै बिदा माग्छु। हस्त, धन्यवाद।